प्रेग्नेन्सी जर्नी चाहिँ हरेक महिलाको लागि एकदम स्पेसल हुन्छ। यस समयमा उसले आफूलाई एकदम खास महसुस गर्छिन्। तर गर्भ अवस्थामा एउटा प्रेग्नेन्ट लेडीले चाहिँ विभिन्न किसिमको शारीरिक मानसिक समस्याको सामना गर्नुपर्ने हुन्छ, जसमध्ये एउटा हो स्किन प्रब्लम। योभन्दा अगाडि मैले गर्भ अवस्थामा हुने मर्निङ सिकनेस, निन्द्र नलाग्नुको कारण र मिसकारेजबाट कसरी बच्न सकिन्छ भन्ने बारे भिडियो अलरेडी बनाइसकेको छु, जुन मैले चाहिँ यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखेको छु। यदि यहाँहरू चाहनुहुन्छ भने त्यस लिङ्कमा गएर यो भिडियो हेर्न सक्नुहुनेछ। आज म यस भिडियोमा गर्भ अवस्थामा महिलाले फेस गर्नुपर्ने विभिन्न स्किन सम्बन्धी समस्या र यसलाई केही कम गर्ने उपायहरूको बारेमा चर्चा गर्नेछु। यदि भिडियो मन पर्नेमा लाइक सेयर गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, ताकि यस्तै प्रेग्नेन्सी केयर, चाइल्ड केयर रिलेटेड इन्ट्रेस्टिङ र युजफुल भिडियोहरूको नोटिफिकेसन चाहिँ यहाँलाई मिलिराखोस्। हेलो ममिज, वेलकम ब्याक टु सितु मम नेपाल। आउनु सुरु गरौँ आजको यस भिडियो। गर्भ अवस्थाको समयमा फेस गर्नुपर्ने स्किन प्रब्लमको पहिलो नम्बरमा छ पिम्पल्स र एक्ने। प्रेग्नेन्सीको सेकेन्ड र थर्ड ट्राइमेस्टरमा चाहिँ धेरै हार्मोनल चेन्जेसहरूको कारणले चाहिँ फेसमा पिम्पल्स र एक्ने बढेर जान्छ। प्रेग्नेन्सीमा चाहिँ सेबमको उत्पादन बढी हुन्छ, जसको कारणले चाहिँ पोर्सहरू बन्द हुन जान्छ। त्यस कारणले चाहिँ फेसमा पिम्पल्स र एक्नेहरू बढेर जान्छ। त्यसै गरी अर्को नम्बरमा छ स्किन ड्राई हुने। प्रेग्नेन्सी जर्नीमा चाहिँ भ्रूणको विकासको लागि चाहिँ आमाको शरीरबाट पानी युज भइरहेको हुन्छ। यदि हामीले प्रेग्नेन्सी जर्नीमा चाहिँ कम पानी पियौँ भने चाहिँ हाम्रो छालाहरू चाहिँ सुक्खा हुने समस्या हुन्छ। प्रेग्नेन्सीमा चाहिँ हामीले आफ्नो बडीलाई चाहिँ हाइड्रेट राख्न जरुरी हुन्छ, त्यसैले प्रशस्त मात्रामा पानी पिउनुपर्छ, जसको कारणले चाहिँ छाला सुक्खा हुनबाट केही कम हुन्छ। त्यसै गरी अर्को नम्बरमा छ स्किन एलर्जी। प्रेग्नेन्सी जर्नीमा चाहिँ हाम्रो स्किन एकदम सेन्सिटिभ हुन्छ, त्यस कारणले सानोतिनो कुराले पनि चाँडै एलर्जी हुने चान्सेस बढी हुन्छ। त्यसैले चाहिँ हामीले प्रेग्नेन्सी जर्नीमा यस्ता केही कस्मेटिक प्रोडक्ट्सहरू युज गर्नुहुँदैन, जसको कारणले चाहिँ छिटै एलर्जी हुने सम्भावना हुन्छ। त्यसैले प्रेग्नेन्सी जर्नीमा स्किन एलर्जी हुनबाट बच्न चाहिँ हामीले विभिन्न कस्मेटिक प्रोडक्टहरूको युज गर्न चाहिँ कम गर्नुपर्छ। त्यसै गरी अर्को नम्बरमा छ हाम्रो फेस, घाँटी र अन्डर आर्म्स चाहिँ कालो हुनु। गर्भ अवस्थामा धेरै हार्मोनल चेन्जेसहरू हुन्छ, जसको कारणले चाहिँ सबभन्दा ठुलो समस्या भनेको चाहिँ प्रेग्नेन्ट लेडीको फेसमा चाया पोताउनु, घाँटी कालो हुनु र काखी मुनि कालो हुनु। यो समस्याले चाहिँ हरेक प्रेग्नेन्ट लेडीलाई सताएको हुन्छ। कोही कोहीलाई त नहोला, तर प्रायः जसो महिलालाई चाहिँ प्रेग्नेन्सी जर्नीमा यो चाया पोतो सम्बन्धी समस्याले चाहिँ एकदम सताइरहेको हुन्छ। त्यसै गरी अर्को नम्बरमा छ स्ट्रेच मार्क्स। जब हाम्रो पेटमा बच्चा ठुलो हुँदै जान्छ, हाम्रो पेटको छाला तन्किँदै गएर त्यसमा स्ट्रेच मार्क्सहरू बस्छ। कोही कोही प्रेग्नेन्ट लेडीहरूको चाहिँ स्ट्रेच मार्क बढी देखिन्छ, कसैको कम देखिन्छ भने कसैको देखिँदै देखिँदैन। सबैको स्किन एकै किसिमको हुँदैन, त्यसैले चाहिँ कसैको बढी स्ट्रेच मार्क्स देखिन्छ भने कसैको कम देखिन्छ र कसैको देखिँदै देखिँदैन। यो चाहिँ हरेकको स्किन प्रकृति फरक फरक हुनाले फरक फरक किसिमको रिजल्ट देखिन्छ। प्रेग्नेन्सी जर्नीमा चाहिँ यी समस्याहरूलाई केही कम गर्ने उपायको बारेमा बताउँछु, जुन छ पहिलो नम्बरमा गर्भ अवस्थामा छालालाई हाइड्रेट राख्न प्रशस्त मात्रामा पानी पिउने। त्यसै गरी अर्को नम्बरमा छ एक्ने र पिम्पल्सबाट छुटकारा पाउन ल्याक्टिक युक्त क्लिन्जरको प्रयोग गर्ने। त्यसै गरी अर्को छ केमिकल युक्त स्किन प्रोडक्ट्स र हेयर प्रोडक्ट्सको प्रयोग नगर्ने। र अर्को चार नम्बरमा छ स्ट्रेस मार्क्सबाट बच्नका लागि डाक्टरको सल्लाह अनुसार मोइस्चराइजरको प्रयोग गर्ने। त्यसै गरी अर्को नम्बरमा छ हेल्थ र स्किनलाई स्वस्थ राख्नका लागि हेल्दी डाइट लिने। त्यसै गरी अर्को छ जङ्क फुड र तारेको खानेकुरालाई चाहिँ पुरै अभोइड गर्ने। अर्को सात नम्बरमा छ हरियो सागसब्जी र फलफुल प्रशस्त मात्रामा सेवन गर्ने। र अर्को लास्टमा छ पेटको छाला तन्किएर चिलाउँदा अर्ग्यानिक तेलले मालिस गर्ने, जसले गर्दा चाहिँ प्रेग्नेन्सीमा हुने यी समस्याहरूबाट केही छुटकारा पाउन सकिन्छ। आशा छ यो भिडियोहरू यहाँलाई उपयोगी हुने नै छ। यदि यहाँहरूको मनमा त्यस्ता केही जिज्ञासा वा प्रश्न छन् भने मलाई तल कमेन्टमा राख्न सक्नुहुनेछ, म यहाँहरूलाई त्यसको जवाफ दिन पुरै कोसिस गर्नेछु। यति भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहेँ। इन्जोय प्रेग्नेन्सी, इन्जोय मदरहुड। नमस्ते।